आयु द्रोणसुते स्त्रियं दशते शत्रुं छिम्रागवे ऐश्वर्यं नौशे गतिश्च पवने मानंच दुर्योधने दानं शौर्यसुतं बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञाने विद्रे प्रमोद भवतां कृतिश्च नारायणे भन्ने यो श्लोक पनि छ। यसको भन्न खोजेको के भने अब आयु चाहिँ कस्तो होस् भने द्रोणाचार्यको छोरा अश्वत्थामा जस्तो लामो आयु होस् भनेको, अनि आयु द्रोणसुते श्रेयं दशते दशरथ राजाको जस्तो श्रेयहरू बढ्ने काम गरोस् भने भनेको छ। श्रेयसे शत्रुम क्षमरागव्य अब बल पराक्रमहरूमा चाहिँ उतापट्टि गएर अब बलरामको जस्तोहरू बलहरू हुने काम गरोस् भने चाहिँ बलरामले सत्यञ्च कुन्ती सुते अब सत्यतामा चाहिँ जुन कुन्तीका छोरा महाराज युधिष्ठिर हुनुहुन्थ्यो त्यस्तो चाहिँ जुन यतापट्टि आएर सत्यात्मक बन्न सकोस्। अब दानीमा कस्तो होस् भने कर्ण सूर्यको छोरा कर्ण जस्तो दानी हुनुहुन्छ उहाँ बरबर दानी गयो भने चाहिँ त्यस्तो दानी होस्। र उतापट्टि गएर अनि ऐश्वर्य नौसे अब नौस राजाको जस्तो ऐश्वर्य छ नि त्यस्तै ऐश्वर्य हजुर हामीले पनि भोग चलन गर्न पाइयोस्। र अनि उतापट्टि गएर अब गतिमा कस्तो होस् भने पवन भनेको हावाको जस्तो गति होस् भन्ने बताएछ। अनि कृतिश्च नारायणे भन्ने बताएछ। अब यो नारायणको सारा सम्पूर्ण त्रिलोक 14 भुवनमा जसरी कृति बढेको छ त्यस्तै गरिकन हजुर हाम्रो पनि यस्तो कृतिहरू बढ्ने कामहरू सबैले फलानु राम्रो छ फलानुले गरेको काम राम्रो हुन्छ फलानुले बोलेको शब्द सफल हुन्छ अथवा उसको सिद्धि हुन्छ भनेर त्यस्तो सारा सम्पूर्णको अगाडि चाहिँ नामहरू यसरी नारायण कसरी चल्ने काम गरोस् भनेर त्यो श्लोक लगाएर त्यसरी त्यो 9 दिनसम्म पूजा गरेको पाती प्रसादहरू हजुर हामीलाई अनि जमराहरू लगाइदिने काम गरिन्छ।